Okay, dear students, let's begin our today's lesson. In the previous lesson, we derived an expression for the magnetic field produced by a circular loop. र त्यसको न्यूमेरिकल्स पनि 2-3 वटा हामीले गर्यौं. एप्लिकेसन पार्ट क्वेशन कसरी आउँछ एक्जाममा त्यो पनि I have already explained you. Now today आजको लेसनमा एउटा नयाँ टपिक स्टार्ट गर्दै छौं. So please write the topic. Ampere's apostrophe S ल circuital law. So के रहेछ Ampere's circuital law. र पहिला यसको स्टेटमेन्ट लेखौं ल. लेट्स राइट द स्टेटमेन्ट. आउँछ एक्जाममा व्हाट इज एम्पियर सर्किटल लॉ अथवा राइट द स्टेटमेन्ट अफ अ एम्पियर सर्किटल लॉ भनेर पनि आउँछ. सो लेट्स राइट अल अफ लेख खातामा द लाइन line integral integral the line integral of tangential component of the line integral of tangential component of magnetic field around the closed loop equals to the mu naught times the current enclosed by the loop. र अलिकति अब डेरिभेसनहरु यसको चाहिने हो. अब हेर्नु ल के भन्दै छ म यहाँ लेख्दै छु mathematically भनेर लेख त्यसको पनि mathematically. So let's write. Don't worry, I'll explain. Now here खातामा अघि लेखेको स्टेटमेन्ट हेर्दा द लाइन डीएल छ नि त. द लाइन integral of tangential component of magnetic field. मैले भनेको थिएँ लुपमा the magnetic field is always tangential हुन्छ magnetic field को direction. So the tangential component of magnetic field equals to the mu naught times the current enclosed by the loop. It's very simple. So बुझ्यो होला. फेरि एक्सप्रेसन हेर्दा the line भनेपछि dl आयो, integral आयो of magnetic field B आयो, tangential component of magnetic field around the closed loop equals to mu naught times the current enclosed by the loop. Very good. Now this is the law. Now as in electrostatic we had a Gauss law, right? र Gauss law को हामीले derivation गर्यौं, त्यहाँबाट हामीले प्रुभ गर्यौं, एप्लिकेसनमा धेरैवटा काम गर्यौं. But here in magnetism we don't have to derive or prove this law. सिलेबसमा छैन यो हाम्रो अहिले. So हामी गर्दैनौं त्यो. देखौं अब एप्लिकेसन अफ ACL. अब ACL भन्छौं न हामी एम्पियर सर्किटल ल भनेको. एक्जाममा ACL लेख्नु हुँदैन अनि फेरि यो पनि याद राख. एप्लिकेसन अफ ACL लेख. फर्स्ट एप्लिकेसन नम्बर 1 राइट. नम्बर 1 यसरी खातामा लेख. नम्बर 1 लेख. magnetic field produced by a infinitely long straight current carrying wire. तिमीहरुको टेक्स्ट बुकमा पनि छ होला यो हेडिङ के. आज मेरो टेक्स्ट बुक कहाँ छ मैले भेटिन. I didn't read the text book anyway. म भन्दै जान्छु तिमीहरु हेर्दै जानु पर्यो ल. ओके के भने के लेख्यो magnetic field produced by a infinitely long straight current carrying wire. Okay. अब डिक्लेरेसन लेख्नु पर्यो ल. जस्तै गॉस लमा पनि यस्तै थियो नि. infinitely long straight charged wire थियो. यहाँ चाहिँ current carrying wire. Okay, let's write the declaration. Let us consider a infinitely long straight current carrying wire. So हाम्रोमा के छ भन्दै छौं
एउटा इन्फाइनाइटली लङ स्ट्रेट करेन्ट क्यारिङ वायर छ भन्दैछौँ हामीले. सो लेट अस कन्सिडर an infinitely long straight current carrying wire. Now this is a wire. लामो छ. सो यहाँ मैले डट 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 बनाइदिएँ. यो उँभो कता गएको हो पनि यो तिमी कता गएको हो जतासुकै जाओस् ल, मतलब छैन. सो लामो छ त. सो करेन्ट बग्दैछ. कति करेन्ट बगाइदिउँ? आई करेन्ट बगाइदिउँ. ओके. नाउ हामीले निकाल्नु पर्छ म्याग्नेटिक फिल्ड. सो कहाँ निकाल्नु? यहाँ सबैतिर हो. एउटा पोइन्टमा निकालौँ. त्यही फर्मुला चलिहाल्छ. डिस्टेन्स लगाए आर डिफरेन्ट हुन्छ. सो लेख्नु पर्यो. Let P be a point. Let P be a point at a distance R from the wire. Let P be a point at a distance R from the wire. So, हामी point P लगाइदिहाल्नु यहाँनिर. Let this be a point. Point P कति टाढा राखिदिएको छ? R. As shown in figure. So, अब यहाँ भयो भने R अलिक बेसी हुन्छ. यहाँ भने R अलिक बेसी हुन्छ. त्यो R डिफरेन्ट राख्दा एट डिफरेन्ट पोइन्ट को निस्किहाल्छ. So, let P be a point at a distance R from the wire as shown in figure. Okay. Now, Gauss law को एप्लिकेसनमा सम्झ. त्यहाँ के गर्थ्यौं हामीले? पहिला यस्तै कन्सिडरेसन लेख्छौं. Then after that we imagine a Gaussian surface भनेर इमेजिन गर्थ्यौं. बुझ्दैछौ? तर यहाँ एम्पियर सर्किटल लमा चाहिँ के छ? लूप भनेको छ नि त. अघि स्टेटमेन्टमा हेर त, अराउन्ड द क्लोज लूप भनेको छ. भनेपछि यहाँ हामीले के इमेजिन गर्नुपर्छ? एउटा क्लोज लूप इमेजिन गर्नुपर्छ. गट द पोइन्ट? लेख अब. Let us imagine a circular loop of radius r. भनेपछि हाम्रो लूपको पनि रेडियस कति नै भयो? अब r नै भयो. भनेपछि this is our loop. इमेजिनरी लूप. जस्तै हिजोको अस्तिको लेसन हैन, बाई जस्तो हो पनि टक्कै बाई जस्तो भयो. यो सर्टै बी बस्यो. Okay, what is the direction of the magnetic field at this point? Tangential. So this B is tangential, magnetic field is tangential. र अब नानी कन्फ्युज हुने बेला हुन आट्यो, क्लियर गर्नुपर्छ ल. राम्रो कुरा सुन. बायट-सोवर्ट लमा के थियो? म्यु नट बाइ 4 पाई I dl sin theta by r square थियो. एम्पियर सर्किटल लमा के छ? B dot dl mu not I. ओके. यो dl र यो dl एउटै होइन. यो बायट-सोवर्ट लको dl चाहिँ के थियो भन्दा करेन्ट क्यारिङ वायर को स्मल लेन्थ थियो करेन्ट एलिमेन्ट dl चाहिँ. तर एम्पियर सर्किटल लको dl चाहिँ के हो भन्दा इमेजिनरी लूप को स्मल लेन्थ हो. बुझ्यौ बाबा? ओके. व्हाट इज द डाइरेक्सन अफ dl हियर? टेन्जेन्शियल छ. व्हाट इज b? टेन्जेन्शियल छ. लेख अब. बोथ b and b भनेको म्याग्नेटिक फिल्ड. dl इज टेन्जेन्शियल. सो बोथ b and dl इज के भयो? टेन्जेन्शियल भयो. सो व्हाट इज a dot b? A dot b is ab cos theta. एम्पियर सर्किटल लमा b dot dl छ नि त. So b dl cos theta. That theta is the angle between b and dl. Now b पनि tangential, dl पनि tangential. So what is the theta? Tangent 0 degree. Okay, लेख्यौ. Now both b and dl are tangential. लेख. Now from ACL. Now from Gauss law भनेर हामी त्यहाँ लेख्थ्यौं. अब के भयो हाम्रो? Now from ACL. What is ACL? Ampere's circuital law. Okay, that's right. Now from ACL, ट्याक्कै लेखौं. ओहो, एउटा गल्ती भएछ नि. एम्पियर सर्किटल लमा फेरि लेख्दैछु ल. B dot dl is equals to mu naught I. स्टेटमेन्ट भन्दैछु. The line integral of magnetic field around the closed loop. यहाँ लूप बनाउनु पर्छ. त्यो डल्लो भन्ने क्लोज लूप. बिर्सेछ अघि माथि गएर खातामा डल्लो बनाऊ. त्यो डल्लो भनेको चाहिँ के रहेछ भन्दा क्लोज लूप भनेको. ओके, भेरी गुड. नाउ फ्रम ACL, दिस इज B dot dl is equals to mu naught. ओके, यो लूप भित्र करेन्ट कति इन्फ्लुएन्स गरेको छ? I छ करेन्ट. सो mu naught I.
Now A dot B is AB cos theta. So B dot DL is B DL cos theta. So B DL cos theta. Theta is 0. Cos 0 is 1. So what is the next line? कति भयो? B DL is equals to mu naught I. Cos theta थियो 0 भयो ल अब. Okay, DL को integration. B is fixed. DL जोड्नु पर्यो. अलिकति DL, अलिकति DL, अलिकति DL, अलिकति DL, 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 DL जोड्यो भने what you will get? You will get the circumference of the circle. So कति भयो? B DL को integration 2 pi r is equals to mu naught I. Okay, now game over. हामी के निकाल्नु खोजेको? B निकाल्नु खोजेको. So B is equals to कति हुन्छ त्यहाँबाट? Mu naught I by 2 pi r. आइहाल्यो त फर्मुला सकिहाल्यो हामीले एउटा एप्लिकेसन त हैन. So B is equals to कति भयो? B is equals to mu naught I by 2 pi r. दिमागमा छाप देऊ. स्ट्रेट वायरको म्याग्नेटिक फिल्ड कति भन्यो भने mu naught by 2 pi r. सर्कुलर लुपको सेन्टरमा mu naught I by 2 r. अस्तिको अलिक पर mu naught I r square by 2 x square plus r square to the power 3 by 2. तीनटा इम्पोर्टेन्ट फर्मुला आयो ल हामीमा. ओके नाउ यहाँबाट न्यूमेरिकल आयो भने नो टेन्सन, पुट द भ्यालु गेट द आन्सर. अरु केही पनि छैन. र दिस इज ऑल अबाउट एम्पियर सर्किटल लॉ एन्ड इट्स एप्लिकेसन. नाउ देयर आर टू मोर एप्लिकेसन. सो एप्लिकेसन नंबर 2 लेखा magnetic field produced by a solenoid. Magnetic field produced by a solenoid. Now class 10 मा पढेको solenoid भनेर. What is a solenoid? भने त कोनी भन्छ नानीहरुले फेरि के गर्ने हैन. solenoid भनेको एउटा जिनिस हो भन्छ के फिजिक्समा. ल के हो? नक्सा बनाउँछु ल पहिला. तिमीहरुले बनाउनु पर्दैन, डोन्ट वरी. अहिले पर्दैन, एकछिनमा पर्छ कि मेबी नेक्स्ट लेसनमा पर्छ. नाउ दिस इज अ सोलिनोइड. दिस आर वायर्स. कपर वायर लेख त अब यो चाहिँ लेख. सोलिनोइड लेखेर इन्सुलेटेड कपर वायर. इन्सुलेटेड कपर वायर wrapped in a cylindrical form. Wrapped भनेको यसरी बटारेको. Wrapped in a cylindrical form is a solenoid. So solenoid ले के गर्छ? लेख्नु पर्दैन है solenoid ले के गर्छ भनेर फेरि अहिले ल. solenoid बाट हामी करन्ट पास गर्छौं. When pass the current through this solenoid, let the current be I. करन्ट पास गर्छु र अब यसले के बनाउँछ? म्याग्नेटिक फिल्ड बनाउँछ. बुझ्यौ? सो solenoid ले के बनाउँछ? म्याग्नेटिक फिल्ड बनाउँछ र लेटर अन इलेक्ट्रोम्याग्नेट भन्ने कुनै आउँछ. सोलिनोइड हो बेसिकली हेर्नु भने म्याग्नेटाइजेसन गरेर के गरेर दैट हैज टु बी डन. सो आज म बेसी पढाउँदिन तिमीहरुलाई, यति मात्रै पढाएँ. व्हाट इज सोलिनोइड इन्ट्रोड्युस गरे र यसले म्याग्नेटिक फिल्ड बनाउँछ. द म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाइ सोलिनोइड लेख्दा हुन्छ ल यो चाहिँ. द म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाइ सोलिनोइड इज यूनिफॉर्म अलोंग द एक्सिस. यो भित्र छ नि, यहाँ भित्र चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ? यूनिफॉर्म हुन्छ सोलिनोइड को चाहिँ. र आउटसाइड द सोलिनोइड चाहिँ अलमोस्ट 0 हुन्छ. सो द म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाइ अ सोलिनोइड इज कन्फाइन्ड विदिन द एक्सिस अफ द सोलिनोइड ओन्ली. सो ओके यहाँ राखौं. भोलि हामी दुईटा एप्लिकेसन को लेसन गर्छौं, सोलिनोइड एन्ड टोरोइड, एज वेल एज one very important numerical which is solved in the textbook. तर तिमीहरुलाई त्यो दुईटा पार्ट छ. त्यो क्वेशन हेर्यो भने जस्ट आफ्टर द त्यो स्ट्रेट वायर को पिछाडीको उयसमा छ. एक्जाम्पल छ किताबमा. दुई पार्ट छ. फर्स्ट पार्ट त इट्स भेरी इजी. सेकेन्ड पार्ट यू मे फेस सम डिफिकल्टी, डोन्ट वरी. सेकेन्ड पार्ट को आई विल डू इन द नेक्स्ट लेसन. देन 2 मोर एप्लिकेसन. सो दैट मीन्स द एम्पियर सर्किटल लॉ को एप्लिकेसन पनि सकिन्छ. Then 3-4 more topics will be there in chapter 4 and we'll complete that. Okay, don't worry. Okay, तिमीहरुले भिडियोजहरु हेर्दै गर्नु. That's it. Thank you.